रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विरुद्धको कसुरमा नेकपाको दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री पक्राउ, तत्काल रिहा गर्न दाहाल नेपाल समूहको माग। अध्यक्ष दाहाल भन्नुहुन्छ झाँक्रीको गिरफ्तारी कम्युनिस्ट पार्टी माथिको हमला हो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि प्रधानमन्त्री ओलीका निजी कानून व्यवसायीको बहस सकियो। प्रतिनिधि सभा बैठक बस्ने मिति नै तोकेर पुनर्स्थापनाको फैसला गर्न संवैधानिक इजलासलाई सभामुख सापकोटाका कानून व्यवसायीको माग। सशस्त्र प्रहरी बल एपीएफले सम्हाल्दै आएको अन्तर्राष्ट्रिय सीमा सुरक्षा र व्यवस्थापनमा नेपाली सेना पनि भूमिका खोज्दै आतंकवादको जोखिम उच्च रहेको मूल्याङ्कन सहित एकीकृत सीमा सुरक्षा अवधारणामा जोड। काठमाडौँको तारकेश्वर नगरपालिकाको साङ्ले खोलामा फेरि बर्ड फ्लू देखियो। तनावग्रस्त सीमा क्षेत्र लद्दाखबाट सेना फिर्ता गर्न भारत र चीन सहमत, महत्त्वपूर्ण उपलब्धि हासिल भएको प्रतिक्रिया। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबको उपाधि यात्रा कायमै, वालिङ नगरपालिकाको चौथो जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। राष्ट्रपति विरुद्ध गाली गलौज र मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै प्रहरीले नेकपाको दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरेको छ। झाँक्रीको तत्काल रिहाईको माग गर्दै दाहाल नेपाल समूहका साथै विभिन्न दलका नेताहरूले सरकारसँग माग गरेका छन्। दाहाल नेपाल समूहले भने तत्काल रिहाई नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। झाँक्रीलाई प्रहरीले आज काठमाडौँको शङ्खमूल स्थित निवासबाटै नियन्त्रणमा लिएको हो। सोधपुछका लागि बोलाए पनि सादा पोसाकका प्रहरी झाँक्रीलाई पक्राउ गर्न शङ्खमूल स्थित निवासमै पुगेका थिए। पक्राउ पूर्जी सहित पुगेपछि झाँक्रीले गिरफ्तारी दिनुभएको हो। पूर्जीमा राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 अनुसार पक्राउ गरिएको उल्लेख छ। सो दफामा राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने उल्लेख छ। कसुर प्रमाणित भए कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद, 70,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। यसैबीच नेकपाको दाहाल नेपाल समूहले केन्द्रीय सदस्य झाँक्रीलाई अविलम्ब रिहा गर्न माग गरेको छ। दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले विज्ञप्ति जारी गर्दै झाँक्रीको गिरफ्तारीबाट पार्टी आश्चर्यचकित बनेको बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको खिल्ली उडाउँदै गरिएको यस गिरफ्तारीले वर्तमान सरकारको घोर अलोकतान्त्रिक निरङ्कुश र सर्वसत्तावादी चरित्रलाई उदाङ्गो पारेको छ। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा प्रहरीले झाँक्रीलाई पक्राउ गरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले झाँक्रीको गिरफ्तारीलाई कम्युनिस्ट पार्टीप्रतिको हमलाका रूपमा चित्रण गर्नुभयो। अध्यक्ष दाहालले लोकतन्त्रको पक्षमा आफ्ना विचारहरू राख्नेमाथि ताला लगाउने काम भएको उल्लेख गर्नुभयो। वरिष्ठ नेता झलनाथ खनालले रामकुमारी झाँक्रीलाई तत्काल रिहा नगरे कडा प्रतिकार गर्ने चेतावनी दिनुभयो। झाँक्रीलाई पक्राउ गर्न लोकतन्त्र विरुद्ध शर्मनाक घटना भएको खनालको भनाइ छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले झाँक्रीलाई पक्राउ गरेर सरकारले अधिनायकवादी चरित्र उदाङ्गो पारेको बताउनु भएको छ। झाँक्रीको गिरफ्तारीलाई वरिष्ठ नेता पौडेलले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि नाङ्गो हस्तक्षेप भएको टिप्पणी गर्नुभएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, राप्रपा अध्यक्ष कमल थापा, विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र लगायतले झाँक्रीको गिरफ्तारीप्रति आपत्ति जनाउँदै तत्काल रिहाईको माग गरेका छन्। झाँक्रीको रिहाईको माग गर्दै नेकपा समर्थित विद्यार्थीहरूले आज काठमाडौँमा प्रदर्शन पनि गरेका थिए। यसैबीच झाँक्रीलाई रिहाई गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। झाँक्री पक्राउ विरुद्ध अधिवक्ता गुणराज आचार्यले आज बन्दी प्रत्यक्षकरणको निवेदन सर्वोच्चमा दर्ता गर्नुभएको हो। भोलि शुक्रबार सुनाम लोसारको सार्वजनिक विदा परेको र पर्सि शनिबार भएकाले आइतबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतका सञ्चारविज्ञ किशोर पौडेलले जानकारी दिनुभयो।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि प्रधानमन्त्री केपी शर्मा ओलीका निजी कानून व्यवसायको तर्फको बहस आज सकिएको छ। सुनाइका क्रममा उनीहरूले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई रहेको जिकिर गरे। यस्तै ओलीका निजी कानून व्यवसायले संविधानमा प्रधानमन्त्रीलाई राजाको जत्तिकै अधिकार रहेको तर्क समेत प्रस्तुत गरे। गत आइतबार सरकारी वकिलको तर्फबाट बहस सकिएपछि प्रधानमन्त्री ओलीका तर्फबाट कानून व्यवसायले बहस सुरु गरेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आजैदेखि सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीले बहस थालेका छन्। सभामुख सापकोटाका तर्फबाट कानून व्यवसायीहरूले संवैधानिक इजलासले प्रतिनिधि सभा बैठक बस्ने मिति नै तोकेर पुनर्स्थापनाको फैसला गर्नुपर्ने माग पनि गरेका छन्। सभामुख सापकोटाका कानून व्यवसायीको बहसपछि 5 जनाको एमिकस क्युरीका सदस्यले बहस गर्नेछन्। प्रतिनिधि सभा विघटन विरुद्धका 13 वटा मुद्दामा सर्वोच्चको संवैधानिक इजलासमा माघ 4 गतेदेखि निरन्तर सुनवाई भइरहेको छ। प्रहरीले नेकपा केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई रिहा गरेको छ। राज्य विरुद्ध कसुरको आरोपमा पक्राउ परेकी झाँक्रीलाई प्रहरीले सामान्य सोधपुछपछि आज साँझ रिहा गरेको हो। पक्राउपछि उनलाई महानगरीय अपराध महाशाखा मिन भवनमा राखिएको थियो। प्रहरीले आफै पक्राउ पूर्जी जारी गर्दै झाँक्रीलाई शङ्खमूल स्थित उनकै निवासबाट नियन्त्रणमा लिएको थियो। प्रहरीले झाँक्रीसँग राष्ट्रपतिलाई लक्षित गरी गोर्खामा दिएको अभिव्यक्तिबारे जानकारी लिएको छ। झाँक्री पक्राउ विरोधमा विभिन्न दल क्षेत्रबाट चर्को विरोध र सरकारको आलोचना भएको थियो। नेकपा क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी चन्द समूह, नेकपा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी बीच मोर्चाबन्दी भएको छ। मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र सरकारले प्रतिबन्ध लगाएको चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले संयुक्त रूपमा आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। चार पार्टीद्वारा जारी संयुक्त विज्ञप्तिमा दलाल तथा प्रतिक्रियावादी संसदीय व्यवस्था र राज्य सत्ताको अन्त्य गरी जनगणतन्त्र र वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने रहेको उल्लेख छ। रणनीतिक संयुक्त मोर्चाको अवधारणा र संरचना सम्बन्धी दस्तावेज पारित गर्दै उनीहरूले 15 सदस्यीय केन्द्रीय समिति गठन गरेका छन्। समितिमा सीपी गजुरेल, ऋषिराम कट्टेल, जागृत रायमाझी, धनकुमारी सुनार लगायत 12 जनाको नाम पनि सार्वजनिक गरिएको छ। मोर्चाले पहिलो चरणको सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्दै विभिन्न स्थानमा विरोध सभा गर्ने तय गरेको छ। फागुन 6 गते बुटवलमा, 14 गते धनगढी र 18 गते इटहरीमा जनसभा गर्ने र पहिलो चरणका कार्यक्रमपछि दोस्रो चरणका सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्ने मोर्चाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अन्तर्राष्ट्रिय सीमा सुरक्षा र व्यवस्थापनमा सरकारले सशस्त्र प्रहरी बल एपीएफलाई खटाएको छ। सेनाको भूमिका बढाउने गरी सरकारले अन्तर्राष्ट्रिय सीमा सुरक्षाको लागि अग्रभागमा एपीएफ र ब्याकफोर्समा सेनाको संयन्त्र रहने गरी छुट्टै नीति ल्याउन अहिले तयारीलाई तीव्रता दिएको छ। त्यसैको तयारी स्वरूप प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले हालै काठमाडौँमा गरेको सेमिनारमा गृह मन्त्रालयका अधिकारीहरूले सीमा सुरक्षा तथा व्यवस्थापनका लागि एपीएफलाई नै डेडिकेटेड फोर्सका रूपमा विकास गर्नुपर्ने प्रस्ताव गरे। तर नेपाली सेनाले आफ्नो नेतृत्वदायी भूमिका रहने गरी एकीकृत संयन्त्र बनाउन प्रस्ताव गर्यो। सीमा सुरक्षा र व्यवस्थापन सम्बन्धी काम गरिरहेका सुरक्षा निकायसँग उचित समन्वय र सहकार्य भएन भने गृह अन्तर्गतको सशस्त्र र रक्षा अन्तर्गतको सेनाबीच घोषित द्वन्द निम्तिने जोखिम पनि उत्तिकै छ। सीमा सुरक्षामा नेपाली सेनाले आफ्नो चासो देखाएको छ। सीमा अपराध नियन्त्रण चुनौतीपूर्ण बन्दै जाँदा सेनाको चासो स्वाभाविक पनि छ। दक्षिणतर्फ नेपालीमाथि वर्षेनी हुने गरेका भारतीय ज्यादती र भूमि अतिक्रमण तथा उत्तरतर्फ विकट पर्वतीय भेगमा राज्यको कमजोर उपस्थितिका कारण नेपाल विरुद्ध हुने गतिविधि सदैव नियन्त्रण प्रमुख चुनौती बन्ने गरेको छ। खुला सिमाना व्यवस्थित नहुँदा अन्तर्राष्ट्रिय अपराधी एवं आतंकवादी गतिविधिको जोखिम रहेको विश्लेषण पनि नेपाली सेनाको छ। खुला सिमाना व्यवस्थित गर्न तथा अन्तर्राष्ट्रिय सिमानामा खटिने निकाय बीचको कार्यक्षेत्र समेत स्पष्ट रूपमा तोकिनुपर्ने प्रधान सेनापति पूर्णचन्द्र थापा बताउँछन्। खुला सिमानाको कारण सीमा क्षेत्रमा हुने गैर कानुनी घुसपैठ, मानव तस्करी लगायत अन्तर्राष्ट्रिय आपराधिक एवं आतंकवादी गतिविधिहरूको जोखिम र खतरा हामीलाई निरन्तर रहँदै आएको छ। यस्ता समस्याहरूको दीर्घकालीन समाधानका लागि नेपालको अन्तर्राष्ट्रिय सीमालाई वैज्ञानिक ढङ्गबाट थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता हामी सबैले टटकार रूपमा महसुस गरेका छौँ।
पछिल्लो समय सेनाले बख्तरबन्द गाडीको अभ्यास गर्दा जनमानसको मनमा आश्चर्यसँगै रोष पनि थियो। कालापानी र लिपुलेक जान नसक्ने गाडी र सेनाको परेड फराकिला र चौडा सडकमा हुनुको अर्थ छैन भन्ने भाव धेरैले सामाजिक सञ्जालमा पोखे। त्यही आम नागरिकको धारणा बुझेरै होला नेपाली सेनाले एकीकृत सीमा सुरक्षा अवधारणाको प्रस्ताव गरेको छ। सेनाले सीमामा खटिने सरकारी निकाय तथा सुरक्षा संयन्त्रको भूमिकालाई परिवर्तित सन्दर्भमा थप स्पष्ट पार्न आवश्यक छ। हुन त सशस्त्र प्रहरी ऐन 2058मा सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बलको उल्लेख छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको उपस्थितिमा भारत र चीनतर्फ गरी 205 बीओपी स्थापना गरिएको छ। तर त्यस अनुसार साधन स्रोतको उपलब्धता र जनशक्ति परिचालन प्रभावकारी हुन सकेको छैन। यही पृष्ठभूमिमा सेनाले सीमा सुरक्षा र व्यवस्थापनका लागि द्वन्द्व र सामान्य अवस्थामा छुट्टा छुट्टै नीति अपनाएर सुरक्षा व्यवस्थापन रणनीति गर्ने खाका बनाएको हो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल सीमा सुरक्षाका लागि सूचना आदान प्रदान र समन्वयका लागि सीमा क्षेत्रमा खटिने सबै निकायको साझा संयन्त्र आवश्यक रहेको बताउँछन्। सीमा सुरक्षाका लागि आवश्यक नीति निर्माण, संशोधन, परिमार्जन एवं सीमा सुरक्षा तथा व्यवस्थापनको व्यवहारिक पक्षहरूलाई समेटेर समाधानका उपायहरू सम्बन्ध। गृहमन्त्री रामबहादुर थापा सीमा सुरक्षा सरकार र गृह मन्त्रालयको मात्र नभई सबैको साझा दायित्व भएकाले आपसी समन्वय र सहकार्यमा समान दृष्टिकोण र औपचारिक संयन्त्रबाट प्रभावकारी रूपमा सीमा सुरक्षा तथा व्यवस्थापन गर्न सकिने र डेडिकेटेड फोर्स सशस्त्र नै हुने बताउँछन्। सीमा सुरक्षाको लागि 4वटा सुरक्षा निकाय बीच उचित समन्वय, सूचना आदान प्रदान र सहकार्यका लागि एउटा सशक्त औपचारिक संयन्त्र नै बनाउन आवश्यक छ भन्ने मैले ठानेको छु। सीमा सुरक्षा र व्यवस्थापन सम्बन्धी एकीकृत नीति तर्जुमा गर्ने सेमिनार मुलुकमै पहिलो पटक आयोजना गरिएको हो। भारततर्फ नेपालको करिब 1880 किलोमिटर खुला सिमानामा खटिने सबै सुरक्षा निकाय बीच एक आपसमा समान दृष्टिकोण र समन्वय बिना प्रभावकारी सीमा सुरक्षा असम्भव छ। चीनतर्फ 1414 किमी लम्बाइको बन्द सिमाना छ। प्रधानमन्त्री केपी शर्मा ओली सीमा सुरक्षा जस्तो गम्भीर तथा महत्त्वपूर्ण विषयमा आन्तरिक छलफल तथा विज्ञहरूबाट प्राप्त हुने राय सुझावबाट नीति निर्माण एवं सीमाको कुशल व्यवस्थापन गर्नुपर्नेमा जोड दिन्छन्। प्रस्तुत कार्यपत्रहरू र तिनमाथि हुने विचार मन्थन र त्यसबाट निस्कने निष्कर्ष ज्यादै महत्त्वपूर्ण हुनेछ र त्यसले हामी सबैलाई आगामी दिनमा सीमा सुरक्षाका क्षेत्रमा प्रभावकारी काम अगाडि बढाउन योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। 2 वर्ष यताका मन्त्री परिषद र रक्षा मन्त्रालयका विभिन्न मितिका निर्णय पनि सेनालाई सीमामा बलियो बनाउने खालका छन्। गत साउन 5 गतेको मन्त्री परिषद बैठकले सेनामा सर्वे तथा सीमा अनुगमन निर्देशनालय गठनको निर्णय गरेको थियो। त्यसपछि जङ्गी अड्डाले एकतारे जर्नेलको नेतृत्वमा निर्देशनालयको संरचना बनाइसकेको छ। गत असार 23 को मन्त्री परिषद बैठकले राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। मन्त्री परिषदबाट पारित सो सुरक्षा नीति गोप्य छ। त्यसमा सीमा सुरक्षालाई व्यवस्थित, प्रभावकारी र सरकारी निकायहरू बीच उचित समन्वय गर्नुपर्ने उल्लेख छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। काठमाडौँ तारकेश्वर नगरपालिकाको साङ्ले खोलामा फेरि बर्ड फ्लू देखा परेको छ। साङ्ले खोलाको वडा नम्बर 1 का प्रहलाद तामाङ र उहाँका छोरा सुमलले पालेका हाँस र कुखुरामा बर्ड फ्लू देखा परेको पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। सो क्षेत्रको हाँस र कुखुराको नमुना केही दिन अघि मात्रै त्रिपुरेश्वरको प्रयोगशालामा परीक्षणका लागि सङ्कलन गरिएको थियो। बर्ड फ्लू पुष्टि भएसँगै विभागको ऱ्यापिड रेस्पोन्स टोलीले आजै त्यहाँ रहेका 1400 हाँस र 63 वटा कुखुरा नष्ट गरेको छ। चुना र कीटाणुनाशक औषधि छरेर सो क्षेत्र सिल गरिएको र तत्काल केही व्यवसाय सञ्चालन नगर्न भनिएको डाक्टर ढकालले बताउनुभयो। यसअघि पनि साङ्ले खोलाकै वडा नम्बर 7 मा एक किसानले पालेका टर्कीमा बर्ड फ्लू देखा परेको थियो। लमजुङको दोर्दी गाउँपालिका 6 सिमी गाउँ नजिकै जीव दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। जीव आज साँझ करिब 5 बजे माथिल्लो सिमी र ताजे गाउँ जाने डोबाटो नजिक दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा लमजुङको ताजे क्षेत्रमा निर्माणाधीन पिपुल्स हाइड्रो पावर कम्पनी प्रालीद्वारा प्रवर्धित सुपर दोर्दी जलविद्युत आयोजना खमा कार्यरत स्याङ्जाका 34 वर्षीय इन्जिनियर यदुनाथ भट्टराई, तनहुँको भानु नगरपालिका 10 का 45 वर्षीय इन्जिनियर प्रकाश लौडरी र जीप चालक खोटाङका 24 वर्षीय किशोर राईको मृत्यु भएको प्रहरीले जनाएको छ। जीपमा सवार 3 जना घाइते भएको र घाइते मध्ये 2 जना स्थानीय स्कुले बालबालिका रहेको प्रहरीले जनाएको छ।
भिजिट भिसामा खाडी तथा अफ्रिकी मुलुक जस्ता जोखिम सम्भाव्य मुलुकमा कुनै महिला एक्लै जाँदा परिवारको सहमति र स्थानीय तहको सिफारिस चाहिने प्रावधानबारे निर्णय भइ नसकेको अध्यागमन विभागले स्पष्ट पारेको छ। आज विज्ञप्ति जारी गर्दै अध्यागमन विभागले जोखिम सम्भाव्य मुलुकमा पहिलोपटक यात्रा गर्ने र आफ्नो यात्राबारे सामान्य जानकारी समेत नभएका महिलाका लागि आवश्यक पर्न सक्ने गरी आन्तरिक छानबिन कार्यदलका सुझावका रूपमा आएको विषय भएको र कुनै निर्णय नभएको विभागले उल्लेख गरेको हो। यो विषय अनौपचारिक छलफलमा रहेको विभागले प्रस्ट्याएको छ। विभागले अध्यागमन कार्यविधि 2065 लाई संशोधन गर्न गृह मन्त्रालयमा प्रस्ताव पठाइसकेको छ, जसमा खाडी तथा अफ्रिकी मुलुक जाँदा महिलाहरूको हकमा परिवारको सहमति वा स्थानीय तहको सिफारिस चाहिने उल्लेख भएको भन्दै समाचार सार्वजनिक भएका थिए, जसको चर्को आलोचना भइरहेको छ। प्रदेश 2 सरकारका मन्त्रीको सुरक्षामा खटिएका सशस्त्र प्रहरीलाई फिर्ता बोलाएको छ। सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी राजु अरियालका अनुसार फौजको नयाँ कार्यविधि अनुसार प्रदेशका मन्त्रीहरूको सुरक्षामा खटिएका सशस्त्र प्रहरीलाई फिर्ता बोलाएको हो। सशस्त्र प्रहरीको नयाँ कार्यविधिमा प्रदेशका मन्त्रीहरूको सुरक्षामा सशस्त्र प्रहरी नखटाउने उल्लेख छ। प्रदेश 2 सरकारका मन्त्रीका लागि मात्रै करिब 32 जना सशस्त्र प्रहरीको वरिष्ठ हवलदार र हवलदार खटिएका छन्। नेपालमा दैनिक कोरोना संक्रमितको संख्या न्यून बन्दै गएको छ। 3000 को हाराहारीमा दैनिक पीसीआर परीक्षण भए पनि 100 को हाराहारीमा मात्र संक्रमण पुष्टि हुने गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3023 पीसीआर परीक्षण गरिएकोमा 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि गत शनिबार 59 र शुक्रबार 105 जनामा संक्रमण देखिएको थियो। गत बिहीबारदेखि आजसम्मको एक सातामा 828 जना संक्रमित थपिएका छन्। सोही अवधिमा 1368 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। 19 जनाले गुमाएका छन्। हालसम्म नेपालमा 2,72,430 जनामा संक्रमण पुष्टि हुँदा 98.6% अर्थात् 2,68,660 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा थप 3 जनाको ज्यान गएको छ। अब केही समाचार संक्षेपमा। चालु आर्थिक वर्षको 6 महिनामा सल्यानबाट 64 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत साउनदेखि पुस मसान्तसम्ममा 34 महिला, 18 पुरुष र 12 जना बालबालिका बेपत्ता भएका हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाले संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले पार्टीले बोल्न नमिल्ने बताउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा उहाँले चुनावबाट सरकार बनाउने राजनीतिक व्यवस्थामा पार्टीले सधैँ चुनावका लागि तयारी गरिरहनुपर्ने उल्लेख गर्नुभयो। रौतहटको चन्द्रपुर नगरपालिका 8 का स्थानीयले मुआब्जाको रकम नपाएको भन्दै आज रेलवे निर्माणको काम रोकेका छन्। मेची महाकाली रेल मार्गको बर्दिवास निजगढ खण्डस्थित रौतहटको सनदपुर नजिक 4 नम्बर प्याकेज अन्तर्गत पर्ने जग्गा धनीले मुआब्जा नपाएको भन्दै काम रोकेका हुन्। नेपाल प्रहरीका विभिन्न पदमा बढुवा भएका 60 जना अधिकृतलाई महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। भक्तपुर नगरपालिकाले श्वास प्रश्वास पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याएको छ। जापान इन्टरनेसनल मेडिकल टेक्नोलोजी फाउन्डेसनको प्राविधिक सहयोगमा भक्तपुर नगरपालिकाले स्थापना गरेको श्वास प्रश्वास पुनर्स्थापना केन्द्र आजबाट औपचारिक रूपमा सञ्चालन भएको हो। धरान प्रज्ञा प्रतिष्ठानले गरेको बहुभाषिक कविता गोष्ठीमा 10 जना कवि पुरस्कृत भएका छन्। आदिवासी जनजाति समुदायको लोपुन लागेको भाषा साहित्यको उत्थान, संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले प्रतिष्ठानले आयोजना गरेको बहुभाषिक कविता गोष्ठी आयोजना गरेको थियो। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। चिसोले पीडित बनेका सिन्धुपाल्चोकको लिदी पहिरोका पीडितलाई जिल्ला कफी सहकारी संघले न्यानो सिरक सहयोग गरेको छ। लिदी पहिरोबाट विस्थापित भएका 174 परिवारलाई प्रति परिवार 1 वटा सिरक सहयोग गरिएको हो। जाडोमा रात गुजारिरहेका पीडितहरू न्यानो सिरक पाएपछि खुसी भएका छन्। त्रिपुरा सुन्दरी गाउँपालिका 4 पिस्करको जलजलेमा भव्य विद्यालय भवन बनेको छ। गाउँपालिकाको विकट क्षेत्र जलजलेमा रहेको जनता आधारभूत विद्यालयले 12 कोठे सुविधा सम्पन्न भवन 4,34,55,673 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। बाह्रविसे नगरपालिका स्थित बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्रका एक कर्मचारी झण्डै 1.5 महिनादेखि बेपत्ता भएका छन्। केन्द्रका नेत्र सहायक पूजन राई 3 महिनादेखि बेपत्ता भएका हुन्। 25 वर्षीय राई तिलगंगा आँखा अस्पताल काठमाडौँका तर्फबाट सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका स्थित बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत थिए। राई गत कार्तिक 27 गते प्राथमिक स्वास्थ्य केन्द्रबाट भोटेकोशी गाउँपालिका चाकु गएपछि नफर्किएको जनाएको छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य एवं सबैभन्दा जटिल संरचना सुरुङ मार्ग पुनः परीक्षणको तयारी अघि बढाएको छ।
विगतको त्रुटि सच्याउँदै सुरुङमा पुनः गेट जडान गर्ने काम अन्तिमतिर पुगेपछि आयोजनाले परीक्षण तयारीको गृह कार्य थालेको हो। आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले ढिलोमा आगामी फेब्रुअरीभित्र सुरुङमा मेलम्चीको खोलो छिर्याएर परीक्षण गरिने बताउनुभयो। उहाँका अनुसार सुरुङको गेट रहने संरचनामा कंक्रिट ढलान गर्ने र फ्रेम झुन्ड्याउने काम सकिएको छ। अहिले झुन्ड्याएको गेट कस्ने काम भइरहेको छ। हवस् त, सिन्धुपाल्चोक डायरी यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। आगामी चैत्र 15 गतेदेखि पोखरा सिमरा सीधा हवाई उडान हुने भएको छ। गण्डकी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, पोखरा महानगरपालिका, उद्योग वाणिज्य संघ, बाराको जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख, यति एयरलाइन्स, पोखरा नागरिक उड्डयन प्राधिकरणका प्रमुख लगायतको बैठकले सिमरा पोखरा सीधा उडान गर्ने निर्णय गरेको हो। सुरुमा साताको 3 दिन आइतबार, बुधबार र शुक्रबार पोखरा सिमरा पोखरा उडान हुनेछ। पोखरा विराटनगर हवाई सेवा सञ्चालन भए लगत्तै कोरोना भाइरस महामारीका कारण अहिलेलाई स्थगित छ भने पोखराबाट भरतपुर र भैरवमा हवाई उडान सञ्चालनमा छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 16.11 अङ्कले घटेर 2526.92 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजो 8.66 अङ्कले उकालो लागेको नेप्सेमा 7 अर्ब 64 करोड 94 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 12 मध्ये 3 वटा उपसमूहको सूचक मात्र उकालो लागेको छ। नेप्सेमा आज कुल 206 कम्पनीका 72,737 कारोबारबाट 1 करोड 60 लाख 58,458 किता शेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 41 करोड 17 लाख 32 हजार रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीन र भारत सीमा क्षेत्र लद्दाखबाट सेना फिर्ता बोलाउन सहमत भएका छन्। यो सँगै दुई मुलुकबीच 8 महिना लामो तनाव समाधान उन्मुख भएको विश्लेषण गरिएको छ। दुवै मुलुकका उच्च सैनिक अधिकारीको पहलमा सेना हटाउने विषयले मूर्त रूप पाएको भारतका रक्षा मन्त्री राजनाथ सिंहले संसदलाई बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। चीनले सो क्षेत्रमा अवस्थित प्योङयोङ तालबाट आफ्नो सेना फिर्ता लाने निर्णय गरेको भोलिपल्ट भारतले सोही किसिमको कदम चालेको हो। गत जुनमा दुई देशका सेनाबीच भिडन्त हुँदा भारतका 20 जना सैनिकको मृत्यु थियो। चीनले भने सो घटनामा ज्यान गुमाएका आफ्ना सैनिकको संख्या अझै खुलाएको छैन। सैनिक हटाउने विषयको उपलब्धिलाई भारतका रक्षा मन्त्री सिंहले दुई आणविक राष्ट्रबीचको अर्थपूर्ण संवादको नतिजा भएको बताउनु भएको छ। गत सेप्टेम्बरदेखि दुवै मुलुकका सैन्य तथा कूटनीतिक तहबाट 9 पटकसम्मको वार्तापछि प्याङगोङ तालको उत्तरी तथा दक्षिणी किनाराबाट सैनिक हटाइने समझदारी भएको रक्षा मन्त्री सिंहले उल्लेख गर्नुभयो। यस्तै चीनको रक्षा मन्त्रालयका प्रवक्ता वु कियानले सैनिक कमान्डर तहको वार्ताबाट सेना हटाउने विषय सफल भएको प्रतिक्रिया दिनुभएको छ। अब खेल समाचार। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबले उपाधि यात्रा कायम राखेको दिन स्याङ्जाको वालिङ नगरपालिकाले 4औं जित दर्ता गरेको छ। ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा भएका खेलमा आर्मीले विराटनगर महानगरपालिकालाई 7-0 र वालिङले उदयपुरको चौडण्डीगढी नगरपालिकालाई 7-1 को गोल अन्तरमा पराजित गरे। जितपछि दोस्रो स्थानमा रहेको आर्मीको 22 अङ्क भएको छ। शीर्ष स्थानको एपीएफको 24 अङ्क छ। एन्फा मैदानमा आर्मीलाई जित दिलाउन शर्मिला थापा, विमला विकले 2-2 तथा सपना लामा, विमला चौधरी र रश्मि घिसिङले थप 1 गोल गरे। आजको पहिलो खेलमा भने वालिङको जितमा क्यामरुनी खेलाडी मेथ्यू रुथले 5 र टौटा ओर्नेला नोइलीले 2 गोल गरे। चौडण्डीका लागि 32औं मिनेटमा अञ्जना थुलुङले गोल गरिन्। जारी प्रतियोगितामा चौडण्डीको यो दोस्रो गोल हो। 9 खेलको समाप्तिमा उसले अङ्क भने जोड्न सकेको छैन। यसअघि नै उपाधि होडबाट बाहिरिएको वालिङ 14 अङ्कमा तालिकाको तेस्रो स्थानमा कायम छ। शीर्ष वरीयताकी एस्लेक वाटीले अस्ट्रेलियन ओपन टेनिसमा तेस्रो चरणमा स्थान बनाउँदा डिफेन्डिङ च्याम्पियन सोफिया केनिन भने दोस्रो चरणमै रोकिएकी छिन्। महिला एकलतर्फ आज भएको खेलमा आफ्नै देशकै डारिया गाभ्रिलोभालाई 6-1 र 7-6ले पराजित गर्दै अस्ट्रेलियाकी वाटीले तेस्रो चरणमा स्थान बनाएकी हुन्। चौथो वरीयताकी अमेरिकन केनिन भने स्टोनियाकी कैया कानेपीसँग 3-6 र 2-6ले स्तब्ध भइन्। चेक रिपब्लिककी कारोलिना लिस्कोभा, स्विजरल्यान्डकी बेलिन्दा बेन्किक, बेल्जियमकी एलिज मार्टिन्स, स्टोनियाकी आनेट कोन्टाभेट र अमेरिकाकी जेनिफर ब्राडी आफ्नो खेलमा जित निकाल्दै तेस्रो चरणमा पुगेका छन्। पुरुष एकलतर्फको खेलमा ग्रिसका स्टेफानस सित्सिपासले सङ्घर्षपूर्ण जित निकाले। 4.5 घण्टा लामो प्रतिस्पर्धामा छैठौं वरीयताका सित्सिपासले वाइल्ड कार्ड प्राप्त अस्ट्रेलियाका थानासी कोकिनाकिसलाई 6-7, 6-4, 6-1,
6-7 र 6-4 ले पराजित गरे। दोस्रो वरियताका स्पेनी राफेल नाडालले अमेरिकाका मिचेल मोहलाई सोझो सेटमा पाखा लगाउँदै तेस्रो चरणमा स्थान पक्का गरे। पुरुष एकलतर्फको खेलमा रसियाका डानियल मेदवेदेव, एन्ड्री रुब्लेभ र कारेन खासनोभ, इटलीका मातेओ बेरेटिनी र फाबियो फोग्नेनी तथा अस्ट्रेलियाका एलेक्स डी मिनाउर पनि आफ्नो खेलमा विजयी हुँदै अघिल्लो चरणमा प्रवेश गरेका छन्। बंगलादेश विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो दिन वेस्ट इन्डिजले 5 विकेटको क्षतिमा 223 रन बनाएको छ। टस जितेर पहिले ब्याटिङ गरेको भ्रमणकारी टोलीले मध्यक्रम चल्न नसक्दा मध्यम सुरुवात गरेको हो। निक्रुमह बोर्नर 74 र जोसुवा डा सिल्वा 22 रनमा नट आउट छन्। क्याप्टेन क्रेग ब्रेथवेट 47 र जोन चाम्बेल 36 रनमा आउट भए। अबु जायद र तैजुल इस्लामले समान 2 विकेट लिएका छन्। 2 म्याचको सिरिजमा वेस्ट इन्डिज 1-0 ले अघि छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा भयो। नमस्कार।